आज चाहिँ हामीहरू डोरोथेया प्योन्टेको केसको बारेमा कुरा गर्न जाँदैछौँ र यो केस चाहिँ पर्फेक्ट इक्जाम्पल अफ नेभर जज द बुक बाई इट्स कभर भन्दा पनि हुन्छ। अनि मैले कता कता कमेन्ट देखेकी थिएँ कि तपाईँले जहिले पनि किन मेल सिरियल किलरको मात्र भिडियो बनाउनुहुन्छ, फिमेल सिरियल किलरको चाहिँ किन भिडियो बनाउनु हुँदैन भनेर भन्नुभएको थियो। सो आज चाहिँ मैले फिमेल सिरियल किलरको केस लिएर आएकी छु र मैले कहिले पनि त्यस्तो मेल फिमेल भनेर कहिले सोचेकै हुँदैन। अब जुन केस दिमागमा आयो र जुन केस धेरै रिक्वेस्टमा आयो त्यही केस गरिरहेको हुन्छु र आजको केस चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। मलाई चाहिँ एटलिस्ट एकदम इन्ट्रेस्टिङ लागेको थियो, आई होप तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ होला। र यदि तपाईँलाई डार्क मिस्टेरियस सल्भ अनसल्भ ट्रु क्राइम स्टोरी सुन्न इन्ट्रेस्ट लाग्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर हामीहरू डिटेलमा कुरा गर्नेछौँ। सो यदि कसैलाई अप्ठ्यारो लाग्यो भने तपाईँहरूले भिडियो स्किप गर्न सक्नुहुन्छ। सो आजको केस सुरु गरौँ। डोरोथिया हेलेन ग्रेको जन्म 1929 9 जनवरीमा क्यालिफोर्नियाको सान बेरार्दिनो भन्ने ठाउँमा भएको थियो। ग्रे परिवारको 7 जना सन्तानहरू थिए र डोरोथिया चाहिँ 6 औं सन्तान थिइन्। डोरोथियाको बुवा आमाले चाहिँ एकदमै रक्सी पिउने गर्थे र बच्चाहरूको अगाडि एकदमै झैझगडा गर्ने, अनि उनको बुवाले रक्सी खाएर मातिसकेपछि चाहिँ बच्चाहरूको अगाडि नै म सुसाइड गरिदिन्छु, म तिमीहरूकै अगाडि मरिदिन्छु भनेर बच्चाहरूको अगाडि धम्कीहरू दिने गर्थे। र उनकी आमाले पनि बच्चाहरूलाई केही मतलब गर्दैनथिन्। इनफ्याक्ट उनले आफ्नो बच्चाहरूलाई चाहिँ पुरै दराजमा थुनेर उनी बाहिर बाहिर रक्सी पिउनको लागि पार्टी गर्नको लागि जाने गर्थिन्। अनि दिनभरि पार्टी गरेर आएपछि बेलुका घरमा आउने बेलामा पनि पुरै भमिटहरू गर्ने, बच्चाहरूलाई पेट्ने गर्ने गर्थिन् र उनले भमिट गरेको चाहिँ फेरि सबै आफ्नै बच्चाहरूलाई सोर्न लाउने गर्थिन्। र डोरोथियाकी आमाले अरू बच्चाहरूलाई भन्दा धेरै डोरोथियालाई नै अलि हेप्ने, अलि गाली गर्ने, अलि बेसी एब्युज गर्ने गर्थिन्। र उनको बुवा आमाले चाहिँ बच्चाहरूलाई कहिले राम्रोसँग केयर गर्दैनथे। उनीहरूले बच्चाहरूलाई खाना बनाइदिने, खाना किनेर ल्याइदिने त्यस्तो केही गर्दैनथे। बच्चाहरू आफै नै बाहिर गएर खानाहरू खोजेर खाने या फिर छिमेकीहरूबाट गएर छिमेकीहरूलाई खाना माग्न जाने गर्थे। र छिमेकीहरूले पनि डोरोथियाको बुवा आमाबाट खासै त्यस्तो राम्रो केही एक्सपेक्टेसन पनि गर्दैनथे र उनीहरूले बच्चाहरूलाई चाहिँ एकदमै माया गर्थे। सो उनीहरूले आफ्नो घरमा के छ कस्तो छ त्यही नै बच्चाहरूलाई दिने गर्थे। अनि डोरोथिया त्यही मान्छेहरूकोमा र छिमेकीहरूकोमा खाना माग्न जाँदाखेरि, हेल्पहरू माग्न जाँदाखेरि चाहिँ कोही कोही मान्छेहरूले अब बच्चा सम्झेर, एक्लो सम्झेर उनीहरूले डोरोथियाको फाइदा उठाएर सेक्सुअली एब्युज पनि गरेका थिए। डोरोथिया चाहिँ सानैदेखि नै एकदमै झुट बोल्ने अनि ठुलो ठुलो गफहरू दिने गर्थिन् र उनले आफ्नो साथीहरूलाई चाहिँ म चाहिँ मेक्सिकन फ्यामिलीबाट हो, मेरो फ्यामिलीहरू चाहिँ सबै मेक्सिकन हो र मेरो फ्यामिलीको चाहिँ 17 जना बच्चाहरू छ, मेरो चाहिँ 17 वटा सिब्लिङहरू छ भनेर उनले पुरै गफहरू दिने गर्थिन्। र डोरोथिया जुन ठाउँमा जन्मेकी थिइन्, जुन ठाउँमा हुर्केकी थिइन् त्यहाँनिर चाहिँ एकदमै हिस्पेनिक मान्छेहरू बस्ने गर्थे, धेरै मेक्सिकनहरू, अनि डोरोथिया उनीहरूसँगै घुलमिल भएर उनीहरूकै घरमा आउने जाने गरेर डोरोथियाले पनि अलिअलि स्पेनिस चाहिँ बोल्न जानेकी थिइन्। अनि एक टाइममा आएर उनको बुवाको स्वास्थ्य चाहिँ एकदमै खराब भएको थियो र उनको बुवालाई चाहिँ हस्पिटलमा नै भर्ना गर्नु परेको थियो। त्यसपछि उनीहरूको सबैजना फ्यामिली चाहिँ एलएमा सिफ्ट भएका थिए र उनको बुवालाई जुन हस्पिटलमा भर्ना गरिएको थियो त्यही हस्पिटलै नजिक चाहिँ उनीहरू सिफ्ट भएका थिए। अनि उनको बुवालाई त्यसरी हस्पिटलमा भर्ना गर्नु परेपछि चाहिँ फ्यामिलीको सबै खर्चहरू चाहिँ उनकी आमालाई आएको थियो र उनकी आमाले चाहिँ त्यही सेक्स वर्करको काम गर्ने गर्थिन् र उनकी आमाले बच्चाहरूलाई पनि फार्मको काम गर्नको लागि भनेर पठाउने गर्थिन् त्यस्तो गर्मीमा, त्यस्तो चर्को घाम लागिरहेको बेलामा। र त्यो बेलामा डोरोथियाको उमेर जम्मा 5-6 वर्षको मात्रै थियो। अनि 1937 चाहिँ उनको बुवालाई टिबी भएको कारणले उनको चाहिँ निधन भएको थियो। अनि उनको बुवाको डेथ भइसकेपछि चाहिँ अब उनकी आमाले बच्चाहरूको राम्रोसँग केयर नगरेर जतिखेर पनि पार्टी गर्ने, बाहिरै मात्र बस्ने अनि सेक्स वर्करको काम गर्ने गर्थिन् र उनको चाहिँ आफ्नै बोयफ्रेन्ड पनि थियो। सो उनले आफ्नो बच्चाहरूलाई राम्रोसँग केयर गर्नु सक्दैन भनेर चाहिँ बच्चाहरूलाई अनाथ आश्रममा लगेर राखिएको थियो। अनि 1938 चाहिँ उनकी आमाको कार एक्सिडेन्टमा डेथ भएको थियो। अनि उनकी आमा पनि बितिसकेपछि चाहिँ डोरोथिया आफ्नो जेठा दाई र भाउजूकोमा बस्नको लागि भनेर गएकी थिइन्, तर उनलाई चाहिँ आफ्नो दाईकोमा खासै बस्न मन लागिरहेको थिएन। सो त्यसपछि उनी आफ्नो दाईको घरबाट भागेर आफ्नै दिदीको फोस्टर होममा गएर बसेकी थिइन्। अनि उनी कुनै पनि फोस्टर होममा चाहिँ धेरै टाइमसम्म टिक्दैनथिन्। उनलाई चाहिँ एउटा फोस्टर होमबाट अर्को फोस्टर होम, अर्को फोस्टर होमबाट अर्को फोस्टर होममा उनी चाहिँ सिफ्ट भइरहने गर्थिन्। अनि उनी 16 वर्ष पुगिसकेपछि चाहिँ ऊ एकदमै फ्री भइन्। अनि त्यसपछि उनले आफै नै सेक्स वर्करको काम गर्न थालिन् र त्यसरी नै पैसाहरू कमाउन थालिन्। र अरूहरूले बताए अनुसार डोरोथिया यङ हुने बेलामा चाहिँ एकदमै राम्री थिइन् र मान्छेहरू चाहिँ
उनको कुरा सुनेर अनि उनको चाम देखेर नै एकदमै लट्ठै हुने गर्थे र फ्रेड चाहिँ सेकेन्ड वर्ल्ड वारबाट फर्केका थिए र उनी चाहिँ डोरोथियाको जस्ट क्लाइन्ट मात्रै थिए सुरुमा तर पछि उनीहरू अब भेटेर कुराहरू गरिसकेपछि चाहिँ उनीहरू दुवैजना रिलेसनसिपमा बसे र पछि उनीहरू दुवैजनाले नै बिहे गरे अनि 1946 उनीहरू दुवैजनाले विवाह गरे र त्यो बेलामा डोरोथियाको उमेर जम्मा 16 थियो र फ्रेडको चाहिँ 22 थियो तर डोरोथियाले चाहिँ आफ्नो म्यारेज सर्टिफिकेटमा आफ्नो उमेर 30 लेखेकी थिइन् र उनले नाम पनि अर्कै राखेकी थिइन् सुरु सुरुमा उनलाई जति नै डोरोथिया क्युट लागे पनि स्विट लागे पनि एक टाइममा आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै उनलाई एकदमै इरिटेट लाग्न थालिरहेको थियो अब एक दिन पो झुट बोल्छ दुई दिन पो झुट बोल्छ सधैँ झुट बोल्ने मान्छेहरूको अगाडि ठुलो ठुलो कुरा गर्ने त्यो कुरा चाहिँ फ्रेडलाई एकदमै इरिटेट लागिरहेको थियो उनलाई फिटिक्कै मन परिरहेको थिएन आफ्नो छोरी जन्मिसकेपछि चाहिँ डोरोथिया खुसी थिएनन् उनलाई चाहिँ आफू आमा भएकोमा नै उनी एकदमै दुःखी थिइन् सो उनले आफ्नो पहिलो छोरीलाई चाहिँ फ्रेडसँग केही डिस्कस नगरिकन नै आफ्नो रिलेटिभ्सलाई दिएर पठाइन् त्यसको एक वर्षपछि उनीहरूको फेरि दोस्रो छोरी जन्मिन् र त्यो छोरीलाई पनि डोरोथियाले चाहिँ एडप्सनमा लगेर राखिदिन् र यो सबै कुराहरूले आफ्नो छोरीहरूलाई चाहिँ त्यसरी अरूलाई दिएर पठाउनु पर्दाखेरि चाहिँ फ्रेड एकदमै दुःखी थिए अनि 1948 डोरोथिया फेरि प्रेग्नेन्ट भइन् तर त्यो बच्चा चाहिँ फ्रेडको थिएन उनको पेटमा चाहिँ अर्कैको बच्चा थियो र त्यो बच्चा चाहिँ फेरि मिसक्यारेज भयो अनि बच्चा मिसक्यारेज भइसकेपछि चाहिँ फ्रेडले अब चाहिँ म तिमीसँग बस्न सक्दिनँ त्यही माथि तिमीले मलाई चाहिँ चिट गरिरहेको छौ भनेर उनलाई छोडेर उनी गए अनि फ्रेडले उनलाई त्यसरी छोडेर गयो भनेर चाहिँ उनले एकदमै बेइज्जत फिल गरिरहेकी थिइन् एकदमै ह्युमिलिएट फिल गरिरहेकी थिइन् सो उनले आफ्नो छिमेकी साथीभाइहरूलाई चाहिँ फ्रेड ब्याटलमा जाँदाखेरि नै उनको चाहिँ मृत्यु भयो भनेर भन्ने गर्थिन् त्यसपछि उनी क्यालिफोर्नियामा फर्किन् र त्यहाँ गएर पनि उनले अब थुप्रै जबहरू गर्ने ट्राई गरिन् तर उनलाई कुनै पनि जबहरू चाहिँ चित्त बुझिरहेको थिएन सो त्यसपछि उनले मान्छेहरूको चेकहरू चोर्ने अनि मान्छेहरूको जाली चेक बनाएर चाहिँ ब्याङ्कबाट पैसा निकालेर पुरै सपिङहरू गर्ने लुगाहरू किन्ने जुत्ताहरू किन्ने गर्थिन् र उनले ब्याङ्कमा त्यस्तो जाली चेकबाट पैसा निकालिरहेको छ भनेर थाहा पाउने बित्तिकै नै उनलाई चाहिँ एरेस्ट गरियो र त्यही फ्रडको लागि चाहिँ उनलाई 1 सजाय सुनाएको थियो तर उनले जम्मा 4 मात्रै सर्भ गरिन् 4 चाहिँ प्यारोलमा उनी निस्किन् जेलबाट निस्किने बित्तिकै उनी फेरि प्रेग्नेन्ट भइन् र उनलाई थाहा पनि थिएन कि उनको पेटमा चाहिँ कसको बच्चा छ भनेर त्यसपछि उनले त्यो बच्चालाई जन्माइन् र त्यो बच्चालाई एडप्सनमा लगेर राखिदिन् र त्यसपछि पनि उनले त्यही सानतिनो चोरीहरू गर्ने गर्थिन् पकेट मारको काम गर्ने गर्थिन् र 1952 चाहिँ उनको भेट एक्सेल जोहनसनसँग भएको थियो र भेटेको एकदमै छोटो समयमा नै उनीहरूले विवाह गरेका थिए लाइक 1952 भेटेका थिए भने 1952 नै उनीहरूले चाहिँ विवाह गरेका थिए र उनीहरू दुईजनाको रिलेसनसिप फेरि यस्तो नराम्रो थियो कि उनीहरू जतिखेर पनि झगडै मात्र गरेर बस्ने गर्थे एक्सेल चाहिँ बिजनेसम्यान थिए र उनी प्रायः जस्तो चाहिँ बाहिर नै हुने गर्थे कामको सिलसिलामा डोरोथियाले एक्सेललाई चाहिँ आफ्नो नाम टेया सिङ्गावाला हो भनेर बताएकी थिइन् उनको बुवा चाहिँ इजिप्सियन र उनकी आमा चाहिँ इजरायली हो भनेर उनले बताएकी थिइन् अनि उनले आफ्नो छिमेकमा पनि एकदमै ठुलो ठुलो गफहरू दिने गर्थिन् उनले भन्ने गर्थिन् कि उनको चाहिँ को सेलिब्रिटीहरूसँग चाहिँ लिङ्क छ अनि डोरोथियाले ऊ चाहिँ एकदमै नाम चलेको रेस्टुरेन्टको सेफ पनि हो भनेर बताएकी थिइन् र सुरु सुरुमा चाहिँ एक्सेललाई अब सबै कुरा ठिकै लाग्थ्यो सबै राम्रै लाग्थ्यो ऊ पनि फ्रेड जसरी एकदमै पागल भएका थिए डोरोथियाको मायामा तर पछि पछि चाहिँ उनलाई पनि डोरोथियाको झुटहरू चाहिँ अलिकति टु मच हुन थालिएको थियो अब सुरुमा जस्तो सोचेर उनी डोरोथियासँग गएको थियो पछि पछि अब रियालिटी आइरहेको थियो र पछि पछि उनलाई लागिरहेको थियो कि यो सबै गफ मात्रै रहेछ भनेर अनि एक्सेलले पछि केही पनि नोटिस गरे भने डोरोथियाले चाहिँ उनको पैसाले पुरै सपिङ गरेर पुरै जुवा तास खेलेर रक्सीहरू पिएर चाहिँ उडाइरहेकी थिइन् अनि 1960 चाहिँ डोरोथियाले एक्सेलले थाहा नपाउने गरी उनले आफ्नै घरमा चाहिँ पुरै ब्रोदेल स्टार्ट गरेकी थिइन् मतलब वेश्यालय खोलेकी थिइन् अनि उनको छिमेकीहरूले चाहिँ एक्सेललाई भन्ने गर्थे कि तिम्रो घरमा चाहिँ जहिले पनि बेलुका बेलुका भएपछि अरू पुरुषहरू आउने गर्छन् तिम्रो श्रीमती चाहिँ यस्तो उस्तो भनेर सुनाउने गर्थे अनि छिमेकीको त्यस्तो कुरा सुनिसकेपछि कम्प्लेन सुनिसकेपछि चाहिँ अब एक्सेलले डोरोथियासँग गएर झगडा गर्थ्यो र उनीहरू दुईजनाको बिचमा चाहिँ कुकुर बिरालोको जस्तो एकदमै ठुल्ठुलो आवाजमा पुरै झगडाहरू भइरहने गर्थ्यो जतिखेर पनि अनि उनीहरू बसिरहेको बिल्डिङ म्यानेजरले चाहिँ डोरोथियामाथि अलि शङ्का गरिरहेका थिए सो सबैभन्दा पहिला उनले
पुलिसलाई कल गरेर चाहिँ डोरोथियाको घरमा गएर चेक गर्नु भनेर इन्फर्म गरे। त्यसपछि पुलिसहरू आए र पुलिसहरूले चाहिँ डोरोथियाको घरमा रेड हाने अनि पुलिसहरूले त्यहाँनिर रेड ह्यान्ड नै उनीहरू सबैजनालाई पक्रे र एरेस्ट गरेर लगे। त्यसपछि डोरोथियालाई 90 दिनसम्म जेलमा राखे अनि जेलबाट निस्किसकेपछि चाहिँ उनले नर्सको काम गर्न थालिन् अनि यो मेडिसिनहरूमा पनि अलिकति इन्ट्रेस्ट देखाउन थालिन् र स्टडी गर्न थालिन्। अनि 1966 डोरोथिया र एक्सेलले डिभोर्स गरे र उनीहरू डिभोर्स भएको केही समयमा नै फेरि डोरोथियाले चाहिँ रोबर्टो प्योन्टेसँग विवाह गरे र रोबर्टो चाहिँ फेरि ऊभन्दा 19 वर्ष कान्छो थियो। 1968 डोरोथियाले 3 तलाको 16 बेडरुम भएको बोर्डिङ हाउस खोलेकी थिइन् द सेमेरिटन्स नाम राखेर र त्यहाँनिर चाहिँ उनले रक्सी पिउने मान्छेहरूलाई, होमलेस मान्छेहरूलाई र अलि वृद्ध वृद्ध मान्छेहरूलाई चाहिँ राख्ने गर्थिन् र उनीहरू त्यहाँ बसेको बापत चाहिँ उनीहरूले आफ्नो सबै फाइनेन्स चाहिँ डोरोथियालाई हेर्नको लागि भनेर जिम्मा दिन्थिन् र डोरोथियाले चाहिँ फेरि यस्तो यस्तो मान्छेहरूलाई टार्गेट गर्थिन् कि जसको चाहिँ सरकारबाट सोसल बेनिफिट्सहरू आइरहेको छ, जस्तै उनीहरूको रिटायरमेन्टको भत्ता, अनइम्प्लोइमेन्टको भत्ता, वृद्ध भत्ता हो त्यस्तो, अब कोही अपाङ्ग छ भने अपाङ्ग भत्ता हो त्यस्तो पैसा आउनेहरूलाई चाहिँ उनले टार्गेट गर्थिन् र उनले उनको बोर्डिङ हाउसमा ल्याइसकेपछि चाहिँ उनीहरूको सबै त्यो सोसल बेनिफिट्सको पेपरहरू आफैले नै ह्यान्डल गर्ने गर्थिन्। उनीहरूको पैसा कलेक्ट गरिसकेपछि चाहिँ उनीहरूले तिर्नुपर्ने जुन बोर्डिङ हाउसको रेन्ट थियो त्यो आफूसँग छुट्टाएर उनले पैसाहरू चाहिँ आफ्नो टेनेन्टहरूलाई दिने गर्थिन्। कहिले कहिले चाहिँ गभर्मेन्टले उनीहरूलाई अलिक धेरै पैसाहरू पनि पे गर्ने गर्थे, तर डोरोथीले चाहिँ धेरै आएको पैसाहरू सबै आफूसँग नै राख्ने गर्थिन् र त्यो बोर्डिङ हाउसमा बस्ने मान्छेहरूले चाहिँ फेरि डोरोथियालाई एकदमै राम्रो मान्ने गर्थे। उनीहरूले त सोचिरहेका थिए कि उनीहरूको जुन जति पनि यो फाइनेन्सको काम छ, यो जति पनि पेपरको काम छ, सबै डोरोथियाले हेरिदिइरहेकी छिन्, उनीहरूलाई चाहिँ एकदमै सजिलो बनाइरहेकी छिन् भनेर चाहिँ उनीहरूले सोच्ने गर्थे र डोरोथियाले चाहिँ उनीहरूलाई दिनमा 3 छाक खाना घरमा नै बनाएर दिने गर्थिन्। सो त्यही भएर पनि टेनेन्टहरू चाहिँ एकदमै खुसी थिए। डोरोथिया र रोबर्टोको रिलेसनसिप चाहिँ खासै राम्रो थिएन। रोबर्टो चाहिँ बाहिर बाहिर नै केटीहरूसँग घुमेर हिँड्ने गर्थे। उनले डोरोथियालाई पुरै चिट गरिरहेका थिए अनि एक दिन बोर्डिङ हाउसमा चाहिँ त्यही अब रिपेयरमेन्टको कामले भनेर एकजना कामदार आएका थिए र त्यो कामदारले चाहिँ डोरोथियालाई रोबर्टोको बारेमा बताएका थिए, जस्तै तिम्रो श्रीमान चाहिँ बाहिर केटीहरूसँग यसरी हिँडिरहेका छन् यताउता भनेर उनले चाहिँ कुरा लगाएका थिए। त्यसपछि डोरोथियाले अब रोबर्टोसँग झगडा गरिन्, तँले फेरि डोरोथियालाई केही पनि भन्न नसक्ने अनि आफ्नो सबै भडारसहरू चाहिँ त्यही कामदारमाथि निकालेका थिए र उनले त्यो कामदारलाई चाहिँ एकदमै नराम्रोसँग पिटेका थिए अनि बोर्डिङ हाउसमा अब त्यस्तो भाइलेन्स भइसकेपछि त्यहाँनिर भाडामा लिने मान्छेहरू पनि एकदमै डिस्टर्ब भएका थिए र साथसाथै छिमेकीहरू र त्यो बोर्डिङ हाउसको वरिपरि बस्ने मान्छेहरू पनि एकदमै डिस्टर्ब भएका थिए र सबैजनाले मिलेर चाहिँ अब यो तिम्रो बोर्डिङ हाउस चाहिँ बन्द गर्नुपर्छ भनेर डोरोथियाको बोर्डिङ हाउस बन्द गराए। त्यसपछि डोरोथियाले रोबर्टोलाई डिभोर्स फाइल गरिन्, तर केही प्रब्लम भएको कारणले उनीहरूको डिभोर्स चाहिँ 1973 पनि फाइनलाइज हुनेवाला छैन भनेर बताएका थिए। त्यसपछि डोरोथियाले आफ्नो पर्सनालिटीहरू पुरै कम्प्लिटली नै चेन्ज गरिन्। उनले एकदमै हजुरआमाहरूको जस्तै ठुल्ठुलो चस्माहरू लगाउने अनि हजुरआमाहरूले जस्तै नै भिन्टेज कपडाहरू लगाउने अनि कपालहरू फुलिँदाखेरि पनि उनले कलर नगर्ने, सेतो नै बनाएर राख्ने अनि ड्रेसहरू पनि त्यस्तै गर्ने, मेकअपहरू पनि त्यस्तै गर्ने अनि उनले सर्जरी गरेर आफ्नो वेट पनि घटाएकी थिइन् र उनले आफूले आफूलाई चाहिँ एकदमै स्विट, एडोरेबल, एकदमै हेल्पफुल अनि एकदमै फ्रेजाइल हजुरआमाको पर्सनालिटी बनाएकी थिइन् र उनी बाहिर गएर पनि सबै बच्चाहरूसँग बोल्ने, बच्चाहरूलाई चक्लेटहरू दिने अनि सबैजनासँग एकदमै मिठोसँग बोल्ने र उनी जम्मा 50 वर्षकी थिइन्, तर उनले आफ्नो हुलिया चाहिँ पुरै 60-65 वर्षको जस्तो बनाएकी थिइन्। उनले अरूहरूलाई पनि आफ्नो एज यस्तै 14-15 वर्ष बढाएर नै भन्ने गर्थिन्। त्यो कम्युनिटीमा पनि सबैले एकदमै मन पराउँथे अनि उनले कम्युनिटीमा एउटा राम्रो इमेज सेट गरिसकेपछि चाहिँ 1970 क्यालिफोर्नियाको साक्रामेन्टो भन्ने ठाउँमा चाहिँ 16 बेडरुम भएको अर्को बोर्डिङ होम लिइन् र संस्थाहरूमा चाहिँ जो कोहीलाई पनि लिँदैनथे, मजाले ब्याकग्राउन्ड चेक गरिसकेपछि मात्रै लिने गर्थे। तर डोरोथियाको बोर्डिङ होममा चाहिँ उनले सबैजनालाई, होइन, म कसैलाई पनि भेदभाव गर्नु चाहन्न, मेरो बोर्डिङ होममा चाहिँ सबैलाई वेलकम छ भनेर उनले ड्रग एडिक्टदेखि लिएर जान रक्सीहरू खानेदेखि लिएर होमलेसहरूदेखि लिएर अब यो वृद्ध मान्छेहरूदेखि लिएर सबैलाई चाहिँ उनले आफ्नो बोर्डिङ होममा भाडामा रुम दिने गर्थिन् र यदि बोर्डिङ होममा कसैलाई हेल्थ इस्यु भयो भने चाहिँ डोरोथीले म डक्टर हो भनेर उनले चाहिँ औषधिहरू पनि दिने गर्थिन् र डोरोथियाले चाहिँ आफूसँग जहिले एउटा ठुलो मेडिकल ब्याग बोकेर हिँड्ने गर्थिन्, जहाँनिर चाहिँ अब डक्टरहरूले अनि सर्जनहरूले बोक्ने सामानहरू बोकेर हिँड्ने गर्थिन्।
अनि उनको अफिसको भित्ता भरि पनि पुरै त्यो फेक डिप्लोमाहरू थियो, फेक डिग्रीको सर्टिफिकेटहरू थियो, जहाँनिर चाहिँ ऊ नर्स हो डक्टर हो भनेर सबै थियो। यदि जो कोहीले पनि गएर डोरोदियालाई हेऱ्यो भने चाहिँ ओहो, डोरोदिया त एकदमै राम्रो मान्छे, एकदम महान मान्छे, पढे लेखेको मान्छे, ठुलो मान्छे भनेर मान्ने गर्थे। अनि उनले अर्को केही पनि प्रिटेन्ड गरिरहेको थियो भने उनलाई चाहिँ म्युजिक र आर्टमा एकदमै इन्ट्रेस्ट छ भनेर। डोरोदियाको बोर्डिङ होममा चाहिँ सोसल वर्करहरू पनि आउने गर्थे र उनीहरूले बोर्डिङ होम चाहिँ गर्दाखेरि अब सबैजनालाई अब खुसी देखेर, सबैजनालाई हेल्दी देखेर, सबैजनाले टाइममा खाना खानु पाएको देखेर, सबैजनाले राम्रो ठाउँमा बस्नु पाएको देखेर चाहिँ सोसल वर्करहरूले डोरोदियालाई विश्वास गरेका थिए। डोरोदियाले अरू संस्थाहरूलाई पनि च्यारिटी डोनेट गर्ने गर्थिन् र उनले चाहिँ हरेक बुधबार र बिहिबार चाहिँ यो बरिटो डे भनेर राख्ने गर्थिन्, जहाँनिर चाहिँ उनले आफ्नो बोर्डिङ होमको मान्छेहरूलाई र कम्युनिटीको मान्छेहरूलाई चाहिँ फ्रीमा बरिटो दिने गर्थिन्। अनि उनको पोलिटिकल लिडरहरूसँग पनि एकदमै राम्रो कनेक्सन थियो र उनले आफ्नो बोर्डिङ होममा चाहिँ जो जोलाई एब्युज भएको छ उनीहरूलाई पनि फ्रीमा राख्ने गर्थिन्, अब त्यहाँ पार्टीहरू राख्ने गर्थिन् र त्यो पैसाहरू चाहिँ सबै उनले आफ्नै टिनेन्टबाट लुटेकी थिइन्। उनीहरूको फेक सिग्नेचर गरेर चाहिँ उनीहरूको पैसा लिएर ब्याङ्कबाट पैसा झिकेर त्यही पैसाले नै पुरै डोनेसन यो त्यो गरिरहेकी थिइन्, कम्युनिटीमा आफ्नो एउटा राम्रो इमेज सेट गरेर राखेकी थिइन्। सबैजनाले चाहिँ डोरोदियालाई एकदमै राम्रो मान्छे भनेर सोच्ने गर्थे, एकदमै काइन्ड, एकदमै दयालु, एकदमै हेल्पफुल भनेर उनीहरूले मान्ने गर्थे। र डोरोदियाले आफ्नो भाडामा बस्ने मान्छेहरूको सामानहरू पनि चोर्ने गर्थिन्, अनि यदि केही गरेर कसैले अब रेड ह्यान्ड पक्रिहाल्यो भने या फिर कसैले डोरोदियाले लगेको छ भनेर थाहा पाइहाल्यो भने चाहिँ डोरोदियाले म बुढी मान्छे, मलाई केही पनि थाहा छैन, मैले फिर्ता गर्छु भनेको बिर्सेछु, मैले आफ्नो सोचेर लिएछु भनेर उनले भन्ने गर्थिन् र सबैजनाले पनि बुढी मान्छे हो अब कहिले कहिले बिर्सिहाल्छ नि भनेर सबले इग्नोर गर्ने गरिरहेका थिए। 1976 अगस्तमा चाहिँ डोरोदियाले चौथो चोटि विवाह गरेका थिए पेद्रो मोन्ताल्बो भन्नेसँग र पेद्रो चाहिँ उनकै बोर्डिङ होममा भाडामा बसिरहेका थिए, त्यसरी नै उनीहरूको भेट भएको थियो। पेद्रो चाहिँ एकदमै धेरै जाँड रक्सी पिउने अनि एकदमै एब्युजिभ, फिजिकली एब्युजिभ, एकदमै भाइलेन्स थियो र उनीहरूको रिलेसनसिप चाहिँ धेरै टाइमसम्म टिक्न सकेन, यस्तै केही महिना मात्रै चल्यो, त्यसपछि उनीहरू फेरि छुटेर बसे। अनि 1977 चाहिँ डोरोदियाकै बोर्डिङ होममा बस्ने एकजना रोबर्ट डेभिस नाम गरेको व्यक्ति चाहिँ जेलमा परेका थिए अनि उनी जेलमा बसेको कति महिना भइसकेको थियो तर उनलाई चाहिँ सरकारबाट कुनै पनि त्यो सोसल बेनिफिट्सको चेक आएको थिएन अनि उनलाई चाहिँ एकदमै अचम्म लागिरहेको थियो, किन मेरो पैसा चाहिँ आइरहेको छैन, के भएछ, किन नआएको यहाँनिर भनेर उनी सोचिरहेका थिए। त्यसपछि उनले त्यही सोसल बेनिफिट्स दिने अब अफिसमै फोन गरे र उनले चाहिँ सोधे कि मेरो यत्रो महिना भइसक्यो किन अहिलेसम्म पनि एउटा पनि चेक आएको छैन भनेर उनले सोधे र उताबाट चाहिँ तिमीलाई हामीले महिनै पछि चेक पठाइरहेको छौँ र त्यो चेकबाट चाहिँ पैसा पनि महिनै पछि निकालिरहेको छ भनेर उनलाई जवाफ आयो। त्यो सबै कुरा सुनिसकेपछि रोबर्टले सिधै डोरोदियामाथि नै शङ्का गरे र उनले चाहिँ सिधै पुलिसलाई नै रिपोर्ट गरेर डोरोदियालाई चाहिँ त्यहाँ कुरा गर्नुको लागि भनेर जेलमा बोलाइयो। अनि पछि डोरोदियालाई सोद्धाखेरि चाहिँ डोरोदियाले के भनिन् भने रोबर्टले नै त्यो चेकहरूमा चाहिँ साइन गरेको थियो, उनकै पर्मिसनबाट नै मैले चाहिँ त्यो सबै क्यासहरू निकालेकी थिएँ भनेर उनले बताइन् र उनले के पनि भनिन् भने प्रिजन गार्डको अगाडि नै त्यो चेकहरू चाहिँ साइन गरेको थियो रोबर्टले भनेर भनिन्। त्यसपछि प्रिजन गार्डलाई पनि सोधियो कि तिम्रो अगाडि यस्तो साइन केही गरिएको थियो भनेर र प्रिजन गार्डले भने कि मलाई त त्यस्तो केही पनि थाहा छैन, मेरो अगाडि चाहिँ त्यस्तो केही पनि भएको छैन भनेर। अनि त्यसपछि पुलिसहरूले बोर्डिङ होममा गएर इन्भेस्टिगेट गरे अनि अब डोरोदियाको बारेमा पनि राम्रोसँग खन्तलासी गर्दाखेरि चाहिँ के पत्ता लगायो भने डोरोदियाले चाहिँ अर्काको आइडेन्टिटी लिएर अरूको साइनहरू कपी गरेर चाहिँ उनले त्यसरी पैसा निकालिरहेको रहेछ र उनले चाहिँ 34 आइडेन्टिटीबाट चाहिँ पैसा निकालिरहेको रहेछ भन्ने कुराहरू अगाडि आयो अनि उनलाई 5 प्रोबेसन र $4,000 चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने भनेर सुनाइयो र उनलाई क्लियरली भनिएको थियो कि तिमीले 5 चाहिँ कुनै पनि बोर्डिङ हाउस खोल्नु पाउँदैन, चलाउनु पाउँदैन भनेर। त्यसपछि उनले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट कामहरू खोज्न थालिन् र त्यही काम खोज्ने चक्करमा चाहिँ एउटा नर्सिङ होममा उनले एज अ नर्सको काम पाइन् अनि उनको काम चाहिँ त्यही एल्डर सिटिजनहरूको केयर गर्नु पर्थ्यो र त्यहाँनिर पनि डोरोदियाले एकदमै राम्रो इमेज बनाएकी थिइन्। यो त्यस्तै एल्डर पिपलहरूको अगाडि पनि एकदमै राम्रो, एकदमै काइन्ड, एकदमै हेल्पफुलवाला इमेज बनाएकी थिइन् र अरू नर्सहरूले पनि उनलाई चाहिँ ओहो कस्तो मन लगाएर काम गर्ने रहेछ, कस्तो राम्रोसँग काम गर्ने रहेछ भनेर सबले तारिफ गर्ने गर्थे
र सबले माया पनि गर्ने गर्थे अनि त्यहाँ नर्सिङ होममा चाहिँ एकजना 70 वर्षकी बुढी महिला थिइन् र उनलाई चाहिँ एक्कासी एकदमै गाह्रो भएको कारणले उनलाई हस्पिटलमा लानु परेको थियो पुरै हस्पिटलमा भर्ना गर्नु परेको थियो अनि हस्पिटलमा चेक गरिसकेपछि भर्ना गरिसकेपछि ऊ एकदमै फिट भयो अनि त्यसपछि उनलाई फेरि नर्सिङ होममा ल्यायो नर्सिङ होममा ल्याइसकेपछि फेरि बिरामी हुने त्यसपछि उनलाई फेरि हस्पिटलमा लग्यो हस्पिटलमा लगेपछि फेरि निको हुने अनि नर्सिङ होममा ल्याएपछि फेरि त्यस्तै च्याप्ने र उनको केयरटेकर चाहिँ फेरि डोरोथिया थिइन् अनि उनको त्यो बिमारी हुने देखेर चाहिँ डक्टरहरू पनि एकदमै अचम्म मानिरहेका थिए लाइक के चाहिँ भएको हो भनेर त्यसपछि डक्टरहरूले ती 70 वर्षकी महिलाको ब्लड टेस्ट गरे र उनको ब्लडमा चाहिँ फेनोबार्बिटल र डाइजक्सन देखिएको थियो जुन मेडिकेसनहरू चाहिँ उनलाई प्रिस्क्राइब नै गरिएको थिएन त्यसपछि राम्रोसँग इन्भेस्टिगेसन गर्दाखेरि थाहा पाइयो कि उनलाई त्यो दबाई चाहिँ डोरोथियाले दिइरहेकी थिइन् भनेर त्यसपछि डोरोथियालाई त्यो नर्सिङ होमको कामबाट निकालिदिए अनि केही समयपछि डोरोथिया फेरि ती महिलालाई भेट्न गइन् र उनले चाहिँ ती महिलालाई खाना बोकेर लगेकी थिइन् र ती महिलाले त्यो खाना खाइसकेपछि चाहिँ उनी एक्कासी बिरामी हुन थालिन् र एक वर्षपछि चाहिँ उनको डेथ पनि भयो डोरोथियाले ती महिलाको बच्चाहरूलाई पनि कन्ट्याक्ट गरेर चाहिँ तिम्री आमालाई टर्मिनल क्यान्सर भएको छ छिटोभन्दा छिटो पैसा पठाऊ भनेर डोरोथियाले उनीहरूको बच्चाहरूबाट पनि पैसा लिएकी थिइन् र अर्को हस्पिटलमा पनि डोरोथियाले त्यस्तै बुढी महिलाहरूसँग क्लोज भएर अनि उनीहरूको अब चेकको डिटेलहरू अनि उनीहरूको चेकको सिग्नेचरहरू चाहिँ लिन खोजिरहेकी थिइन् तर सोसल वर्करहरू त्यहाँ आए र उनीहरूलाई शङ्का लागेर चाहिँ डोरोथियामाथि अब त्यहाँनिर सोधपुछहरू गरियो त्यहाँनिर इन्भेस्टिगेट गरियो त्यसपछि थाहा पाइयो कि डोरोथियाले चाहिँ फेरि त्यस्तै वे नै अप्नाएर बुढी महिलाहरूको चाहिँ पैसा लिन खोजिरहेकी छिन् भनेर त्यसपछि उनलाई त्यो हस्पिटलबाट पनि निकालिदियो 1981 एकजना 84 वर्षकी महिला थिइन् जसको नाम थियो डोरोथिया गोस्लिङ र उनकोमा चाहिँ डोरोथिया एज अ कुक अनि एज अ नर्स भएर गएकी थिइन् र त्यहाँ उनले अब उनको खानामा त्यस्तै निन्द्रा लाग्ने औषधिहरू मिसाएर खानको लागि भनेर दिइन् अनि खाना खाइसकेपछि उनी एक्कासी नै बेहोस भइन् र उसँग चाहिँ त्यस्तै $4,000 जतिको गहनाहरू थियो तर उनी उड्दाखेरि चाहिँ त्यो गहना पनि गायब भइसकेको थियो उनको चेक पैसाहरू सबै गायब भइसकेको थियो 1982 एकजना 72 वर्षको पुरुष थियो जसको नाम थियो म्याल्कम म्याकेन्जी र ऊ चाहिँ बारमा बसेर ड्रिङ्क गरिरहेको बेलामा चाहिँ डोरोथिया ऊबाट गएकी थिइन् र डोरोथियाले म्याकेन्जीलाई पनि उनको अब सोसल बेनिफिट्सको बारेमा चाहिँ सोधेकी थिइन् र उनको पनि सोसल बेनिफिट्स आइरहेको थियो अनि म्याल्कम चाहिँ फेरि एकदमै एक्स्ट्रोभर्ट थिए सो कुरा गर्दै गर्दाखेरि अब डोरोथियाको कुराहरू ठिक लागेपछि उनले मेरो घरमा जाउँ मेरो घरमा गएर चाहिँ ह्याङ आउट गरौँ भनेर उनले र घरमा आउने बित्तिकै नै म्याकेन्जीलाई चाहिँ एकदमै डिजी फिल भइरहेको थियो र उनी सोफामा लडे र उनको आँखा बाहेक उनको यो सबै होल बडी पार्ट चाहिँ पुरै प्यारालाइज भइसकेको थियो उनले केही पनि चलाउन सकिरहेको थिएन त्यो टाइममा त्यसपछि उनको आँखा खुल्लै नै थियो र उनको आँखा अगाडि नै डोरोथिया चाहिँ पुरै उनको अब पेनीहरू त्यो कोइनहरू पैसाहरू के सामानहरू छ सबै उनले चाहिँ लिइरहेकी थिइन् र म्याकेन्जीको आँखा खुल्लै थियो र म्याकेन्जीले चाहिँ डोरोथिया पुरै यताउता गरेको हेरिरहेको थियो अनि उनलाई चाहिने सबै सामानहरू लिइसकेपछि चाहिँ डोरोथिया म्याकेन्जी नजिक गइन् र उनले म्याकेन्जीको हातबाट चाहिँ औँठी निकाल्ने ट्राई गरिन् र सुरुमा चाहिँ त्यो औँठी आइरहेको थिएन त्यसपछि उनले किचनमा गएर चाहिँ त्यो एनिमल फ्याट्स ल्याएर अनि त्यो एनिमल फ्याट्स पुरै दलेर अनि त्यो चिल्लो बनाएर चाहिँ उनले त्यो औँठी लिएर गएकी थिइन् अनि केही घन्टापछि म्याकेन्जीले आफ्नो बडी मुभ गर्नु सकेपछि चाहिँ उनले सबैभन्दा पहिला 911 कल गरेर डिस्प्याचरलाई इन्फर्म गरे र त्यो बेलामा चाहिँ डोरोथियाले म्याकेन्जीसँग चाहिँ आफ्नो ओरिजिनल नाम प्रयोग गरेकी थिइन् सो पुलिसलाई इन्फर्म गर्ने बित्तिकै नै पुलिसहरू चाहिँ डोरोथियाबाट गए र उनीहरूले अब डोरोथियालाई सोधपुछ गरे र सोधपुछ गर्दाखेरि चाहिँ उनले के भनिन् भने म्याकेन्जीले चाहिँ उनलाई प्रपोज गरेकी थिइन् तर मैले रिजेक्ट गरेको कारणले चाहिँ उनले मलाई यो सबै आरोप लगाएको हो भनेर उनले भनिन् अनि पछि एभिडेन्सहरू अगाडि ल्याउँदाखेरि चाहिँ उनले के भनिन् भने र उनले जवाब दिइन् कि मेरो चाहिँ एउटा हेल्थ कन्डिसन छ म चाहिँ कुराहरू एकदमै बिर्सिन्छु सायद मैले कुराहरू बिर्सेको हुनसक्छ भनेर उनले पुलिसलाई कन्भिन्स गरिन् एकजना 82 वर्षकी आइरिन ग्रेगरी भन्ने महिला थिइन् र डोरोथिया चाहिँ उनकी केयरटेकर थिइन् र डोरोथियाले चाहिँ आइरिनलाई आफ्नो नाम बेटी पिटरसन हो भनेर बताएकी थिइन् र डोरोथियाले सुरुमा नै आइरिनको चाहिँ ब्लड प्रेसरहरू चेक गरेकी थिइन् र उनको ब्लड प्रेसर चेक गरेर चाहिँ डोरोथियाले के भनिन् भने तपाईँको जिउमा चाहिँ धेरै नै पानीहरू होल्ड भएर बसिरहेको रहेछ
तपाईँले चाहिँ यो वाटर पिल्स भन्ने औषधि लिनुहोस्। यो औषधि लिइसकेपछि तपाईँको जिउको अब सिस्टमहरू फेरि नर्मलसँग काम गर्नु थाल्छ भनेर उनले बताइन्। त्यसपछि आइरिनले पनि त्यो औषधि लिइन् र त्यो औषधि लिने बित्तिकै नै उनलाई एकदमै डिजी फिल भइरहेको थियो र त्यो औषधि लिएको केही समयमा नै उनी बेहोस भइन्। अनि जब उनको होस आएर हेर्दाखेरि चाहिँ उनको हिराको औँठी अनि चेक पैसा र साथसाथै उनको औषधिहरू पनि सबै गायब थियो, सबै डोरोथियाले चोरेर लगिसकेकी थिइन्। र डोरोथियाले यस्तै गरेर नै कति धेरै बुढाबुढीहरूको चाहिँ पैसा चेक अनि गरगहनाहरू लुटेकी थिइन् र उनीहरू एकदमै बुढाबुढी भएको कारणले पनि उनीहरू त्यस्तो पुलिस स्टेसनमा गएर कोर्टहरूमा गएर चाहिँ केसहरू लड्ने अनि यस्तो रिपोर्टहरू गर्ने त्यति खोज्दैन थिए, अब उनीहरू सक्दैन पनि थिए। सो त्यही भएर 1981 चाहिँ डोरोथियाले रिकार्डो ओन्टारिका भन्ने पुरुषलाई बारमा भेटेकी थिइन् अनि यस्तै कुरा गर्दै गर्दाखेरि चाहिँ रिकार्डोको भिक्टोरियन हाउस चाहिँ बल्ल बन्दैछ भनेर कुराहरू निस्केको थियो अनि डोरोथियाले चाहिँ मलाई त्यो घरमा एकदमै बस्नु मन छ, मलाई चाहिँ माथिको अपार्टमेन्ट भाडामा देऊ न भनेर उनले भनिन् र रिकार्डोले चाहिँ मेरो घरको रिनोभेसन त सकेको छैन, अहिलेसम्म कन्स्ट्रक्सनहरू गर्न बाँकी नै छ भनेर उनले भने। तर डोरोथियाले चाहिँ केही पनि प्रब्लम छैन, म पहिला क्यासलमा बस्दै आइरहेको हो र म डक्टर पनि हो, सो मलाई घर कन्स्ट्रक्सन गर्नलाई केही पनि प्रब्लम छैन, म आफै नै कन्स्ट्रक्सन गर्छु भनेर बताएकी थिइन्। आई डोन्ट नो उनले के लजिकले भनिन्, उनले के क्यासलमा बस्छु म डक्टर हुँ र म मेकानिकको काम गर्छु म कन्स्ट्रक्सनको काम गर्छु भनेको हो, बट या सी लिटरली सेड द्याट। त्यो घर चाहिँ रिकार्डोले आफ्नो श्रीमती र बच्चाको लागि भनेर बनाएका थिए र पछि डोरोथिया उनको घरमा गएर उनको अब बच्चा बुढीसँग कुरा गर्दाखेरि पनि उनीहरूले चाहिँ डोरोथियालाई एकदमै मन पराएको थियो किनभने डोरोथिया चाहिँ एकदमै स्विट, हेर्दाखेरि पनि एकदमै माया लाग्ने खालकी थिइन्। रिकार्डोलाई पनि फिल भइरहेको थियो कि यदि डोरोथिया उनीहरूको घरमा आयो भने चाहिँ बच्चाहरूलाई हजुरआमा हुन्छ भनेर र रिकार्डोले पनि ओके भने। त्यसपछि चाहिँ डोरोथिया सेक्रोमेन्टोको 1426 एप स्ट्रिटमा रहेको माथिको अपार्टमेन्टमा उनी बस्न थालिन् जुन घर थियो रिकार्डोको। त्यसपछि डोरोथियाले एउटा बारमा काम गर्न थालेकी थिइन् र त्यहाँनिर चाहिँ उनको भेट हेरल्डसँग भएको थियो अनि हेरल्डको चाहिँ श्रीमती थिइन् जसको नाम थियो रुथ मन्रो अनि हेरल्डले नै रुथ र डोरोथियालाई भेट गराएका थिए र उनीहरू दुवैजना भेट्ने बित्तिकै नै यति क्लोज भए कि उनीहरू दुईजनाले चाहिँ अब क्याटरिनको बिजनेस खोलौँ भनेर डिसाइड गरे र डोरोथियाले चाहिँ ओके हुन्छ तिमी लगानी गर, रेस्टुरेन्ट हेर्ने काम अनि त्यहाँ रेस्टुरेन्ट खाना पकाउने काम चाहिँ म गर्छु, मैले पहिलेदेखि नै रेस्टुरेन्टमा काम गरिसकेकी थिएँ सो मसँग राम्रो एक्सपिरियन्स पनि छ र मैले मिठो खाना नि बनाउँछु भनेर उनले भनिन्। र रुथले पनि त्यसपछि आफ्नो भइभरको सेभिङ र रुथले चाहिँ एकदमै राम्रो सेभिङ गरेर राखेको थियो, उनको गरगहनाहरू पनि टन्नै थियो र रुथले आफ्नो सेभिङहरू चाहिँ त्यो रेस्टुरेन्टमा इन्भेस्ट गरिन् अनि उनीहरू दुवैजना मिलेर चाहिँ एउटा जोइन्ट एकाउन्ट पनि खोलेका थिए अनि डोरोथियाले चाहिँ रुथलाई जहिले पनि रेस्टुरेन्ट चाहिँ घाटामा गइरहेको छ अब रेस्टुरेन्टको लागि यति पैसा चाहियो उति पैसा चाहियो भनेर रुथको भइभरको सेभिङ चाहिँ सबै नै डोरोथियाले चाहिँ सकाइन्। रुथले फेरि डोरोथियालाई आँखा चिम्लेर नै ट्रस्ट गर्थिन् सो त्यही भएर उनले केही क्वेसन नसोधिकन आफ्नो भइभरको सबै सेभिङहरू चाहिँ त्यही रेस्टुरेन्टमा लगानी गरेर सकाइन्। तर डोरोथियाले चाहिँ सबै कुराहरू झुट बोलेर आफ्नो साथी रुथबाट चाहिँ पैसा लुटिरहेकी थिइन् अनि बिस्तारै हेरल्डको स्वास्थ्य चाहिँ एकदमै नराम्रो भइरहेको थियो, उनलाई हस्पिटलाइज नै गर्नु परेको थियो, हस्पिटलमा भर्ना गरेर राख्नु परेको थियो अनि हेरल्ड र रुथको बिचमा चाहिँ अलिकति प्रब्लम पनि चलिरहेको र रुथलाई चाहिँ एकदमै धेरै स्ट्रेस थियो किनभने रेस्टुरेन्ट पनि राम्रो भइरहेको थिएन, भइभरको सम्पत्ति पनि सबै उनले सकाइसकेकी थिइन् त्यो रेस्टुरेन्टकै नाममा र यतापट्टि आफ्नो बुढाको स्वास्थ्य पनि एकदमै नराम्रो भइरहेको थियो सो उनी एकदमै स्ट्रेसमा थिइन्। त्यसपछि रुथले डोरोथियालाई म पनि तिम्रो अपार्टमेन्टमा तिम्रो रुममेट भएर बस्न चाहन्छु भनेर भनिन् र डोरोथियाले पनि ओके भनिन्। त्यसपछि 1982 अप्रिल महिनामा चाहिँ रुथ डोरोथियाको अपार्टमेन्टमा सँगै बस्ने भनेर गइन्। रुथ त्यहाँ अपार्टमेन्टमा सर्ने बेलामा चाहिँ एकदमै हेल्दी थिइन् तर पछि अल अफ अ सडन उनको हेल्थमा प्रब्लम आइरहेको थियो अनि पछि उनको बच्चाहरू उनलाई भेट्न जाँदाखेरि पनि रुथले चाहिँ त्यो क्रिम पिइरहेकी थिइन् भनेर उनीहरूले बताएका थिए र त्यो क्रिम चाहिँ फेरि रक्सी गनाउने अनि त्यसपछि मिन्ट गनाउने खालको थियो र रुथको छोराछोरीहरूले चाहिँ यो तपाईँले के खाएको के पिएको भनेर सोद्धाखेरि चाहिँ रुथले मलाई चाहिँ यो डोरोथियाले मेरो एन्जाइटी कम होस् र मलाई काम होस् भनेर बनाइदिएको क्रिम हो भनेर उनले भन्ने गर्थिन् तर
त्यो क्रिम लिनु थालिसकेपछि चाहिँ उनको हेल्थ एकदमै खराब हुँदै गइरहेको थियो. उनी जतिखेर पनि बेडमै मात्र बस्ने गर्थिन्. अनि एक दिन चाहिँ रुथको छोरा रुथलाई भेट्नको लागि भनेर डोरोथियाको घरमा गएका थिए. रुथ रुममा सुतिरहेकी थिइन् र दिउँसोको टाइम थियो र बच्चाहरूलाई चाहिँ अलिकति अचम्म लागिरहेको थियो कि उनकी आमा कहिले पनि त्यसरी दिउँसो सुत्दैन थिइन्, तर कति दिनदेखि चाहिँ उनकी आमा त्यसरी बेडमा दिउँसो सुतिरहेकी छिन्, बेडबाट उठेकी छैनन् भनेपछि उनीहरूलाई पनि अलिकति चिन्ता लागिरहेको थियो. र रुथ चाहिँ केही पनि नबोलिकन बसिरहेकी थिइन्, एउटा शब्द पनि उनले निकालेकी थिएनन् र उनको फेसमा चाहिँ पुरै स्याडनेस देखिरहेको थियो. अनि रुथको छोराले चाहिँ रुथलाई सम्झाइरहेका थिए कि तपाईँ धेरै चिन्ता नलिनुहोस्, तपाईँलाई डोरोथियाले राम्रोसँग केयर गर्ने छिन् भनेर. अनि त्यही रातमा डोरोथियाले रुथको छोरा छोरीलाई फोन गरेर चाहिँ तिम्री आमाको हेल्थ चाहिँ एकदमै खराब भइरहेको छ भनेर उनले बताइन्. र त्यसपछि डोरोथियाले 911 पनि फोन गरेर पुलिसहरूलाई पनि त्यहाँ बोलाइन् र रुथको छोराछोरीहरू त्यहाँ जानुभन्दा अगाडि नै रुथको चाहिँ निधन भइसकेको थियो. र उनको पोस्टमार्टम रिपोर्टमा चाहिँ के देखाएको थियो भने रुथले कति दिनदेखि चाहिँ खाना नै खाएकी थिएनन् भनेर. अनि उनको पेटमा चाहिँ त्यही क्रिमी एल्कोहल मात्रै भेटिएको थियो जुन चाहिँ डोरोथियाले उनलाई काम गर्नुको लागि, उनलाई शान्त पार्नको लागि भनेर दिइरहेकी थिइन्. अनि रुथको जिउमा चाहिँ एकदमै धेरै मात्रामा कोडाइन र टाइलेनल भेटिएको थियो. र पुलिसहरूले पछि इन्भेस्टिगेट गर्दाखेरि चाहिँ के कुरा आएको थियो भने रुथ चाहिँ एकदमै डिप्रेस थिइन्, एकदमै स्ट्रेस थिइन्. सो त्यही भएर पनि उनले चाहिँ सुसाइड गर्नलाई त्यो औषधिहरू लिएको हुनुपर्छ र त्यही ओभरडोज भएर चाहिँ उनको डेथ भएको हुनसक्छ भनेर पुलिसले अनुमान लगाएका थिए. तर रुथको बच्चाहरूले भने चाहिँ यो कुरा मान्न खोजिरहेका थिएनन् किनभने उनीहरूले थाहा पाएसम्म चाहिँ रुथ त्यति साह्रो पनि डिप्रेस थिएनन्. र अर्को चाहिँ रुथ डोरोथियाकोमा सिफ्ट हुनुभन्दा अगाडिसम्म एकदमै ठिक थियो, सबै कुरा ठिक थियो. तर त्यहाँ गइसकेपछि मात्रै नै रुथमा धेरै चेन्ज आएको थियो भनेर बच्चाहरूले नोटिस गरेका थिए र यही कुरा नै पुलिसहरूलाई पनि बताएका थिए. अनि डोरोथिया आफैले नै त्यो क्रिमी ड्रिङ्क बनाएर चाहिँ अनि स्याम्पल पुलिसलाई दिएकी थिइन्. अब उनले के सोचेर दिइन् त्यो चाहिँ थाहा भएन, तर त्यो स्याम्पल पाउने बित्तिकै नै पुलिसले चाहिँ शङ्का गरेर एरेस्ट गरिहाले. तर उनलाई एरेस्ट गरे तापनि अब उनले नै मारेको हो भनेर चाहिँ प्रुफ भएको थिएन. सो त्यही भएर उनलाई अब त्यो मर्डरको लागि नभए पनि अर्को 3 चोरीको लागि भनेर चाहिँ 1982 19 अगस्तमा उनलाई 5 सजाय सुनाएको थियो. अनि उनलाई त्यो फैसला सुनाउनुभन्दा अगाडि चाहिँ डोरोथियाले पुरै यति लामो लेटरले जजलाई दिएकी थिइन्. अनि त्यो लेटरमा लेखिएको थियो कि म सानो उमेरको हुने बेलामा 13 उमेरमा नै मैले बिए गरेकी थिएँ र मेरो हस्बेन्ड चाहिँ यही ब्याटलमा बितेको थियो भनेर यस्तै के बहानाहरू उनले आफूले आफूलाई एकदमै बिचारी प्रुफ गर्ने ट्राई गरिरहेकी थिइन्. बट त्यो केही पनि काम गरेन. अनि उनी जेलमा हुने बेलामा अरू इनमेटहरूले उनलाई मर्ने गरी पनि पिटेको थियो एकचोटि चाहिँ. अनि डोरोथिया जेलमा हुने बेलामा नै डोरोथियाको चाहिँ एकजना 77 ओरिगनमा बस्ने एभर्सन गिलमाउथ भन्ने व्यक्तिसँग चाहिँ कुरा भएको थियो. अनि एभर्सन आफैले पनि एक्लो फिल गरेको कारणले र त्यो जेलमा अरू महिलाहरूले पनि झन् एक्लो फिल गरिरहेको होला भनेर उनले जेलमा भएको महिलाहरूलाई चाहिँ लेटर पठाइराख्ने गर्थे. अनि त्यही बेलामा चाहिँ डोरोथिया र एभर्सनको कुरा भएको थियो. अनि उनीहरू दुवैजनाले चाहिँ एकअर्कालाई त्यही लेटर एक्सचेन्ज गर्दा गर्दै नै उनीहरू एकदमै क्लोज भएका थिए. डोरोथियालाई 5 सजाय सुनाए तापनि उनले 3 मात्रै जेलमा बिताएकी थिइन्. र जेलमा हुने बेलामा चाहिँ डोरोथियाको साइकोलोजी इभ्यालुएसन पनि गरिएको थियो र त्यो इभ्यालुएसन अनुसार चाहिँ डोरोथियालाई स्किजोफ्रेनिया छ भनेर साइकोलोजिस्टले बताएका थिए. 1985 चाहिँ उनी जेलबाट रिलिज भएकी थिइन् र डोरोथिया जेलबाट निस्किने बेलामा एभर्सन चाहिँ अलरेडी नै आफ्नो रातो कलरको 1984 लिएर पुरै रेडी भएर डोरोथियालाई भेट्नको लागि भनेर बाहिर कुरिरहेका थिए. त्यसपछि उनीहरू दुवैजनाले एकअर्कालाई हाई हेलो गरे र कुरा गरिसकेपछि उनीहरू एकदमै छिटो नै उनीहरू झन् नजिकिए र रिलेसनसिपमा पनि बसे. उनीहरू दुवैजनाले बिए गर्ने प्लान पनि बनाइरहेका थिए. एभर्सनले चाहिँ आफ्नो फ्यामिलीलाई डोरोथियाको बारेमा अलरेडी नै सबै कुराहरू बताइसकेका थिए र उनी चाहिँ डोरोथियासँग नै बिहे गर्नु चाहन्छु भनेर पनि उनले सबै बताइसकेका थिए घरमा. अनि उनीहरू दुवैजना मिलेर चाहिँ एउटा जोइन्ट एकाउन्ट खोलेका थिए र एभर्सनले नै त्यो अपार्टमेन्टको सबै रेन्टहरू पे गर्ने गरिरहेका थियो. उनलाई पैसाको खासै केही समस्या पनि थिएन. अनि 1985 नोभेम्बरमा चाहिँ डोरोथियाले आफ्नो अपार्टमेन्टमा एउटा कामदारलाई बोलाएकी थिइन् र त्यो कामदारलाई चाहिँ उनले एउटा ठुलो बक्स बनाउनु
आउनु भनेर भनेकी थिइन् र त्यो बक्स चाहिँ फेरि कफिनको साइजको थियो अनि त्यो कामदारले चाहिँ डोरोथियालाई त्यो बक्स के को लागि बनाउनु भएको भनेर सोद्धाखेरि चाहिँ त्यो बक्समा चाहिँ बुकहरू राख्नुपर्नेछ अनि के सामानहरू पनि राख्नुपर्नेछ सो त्यही भएर भनेर उनले बताइन् अनि त्यसपछि त्यो कामदार इजमेल फ्लोरेसले चाहिँ त्यही उनले बताए अनुसार नै ठ्याक्कै कफिनको साइजको बक्स बनाएको थियो एकदमै लाम्चोवाला अनि इजमेलले चाहिँ डोरोथियालाई ल मैले गरेको कामको चाहिँ मलाई $800 दिनु भनेर उनले बताए र डोरोथियाले चाहिँ मसँग अहिले पैसा छैन तिमी बरु मेरो बोयफ्रेन्डको यो रातो कलरको फोर्ड गाडी लैजाऊ भनेर उनले बताइन् त्यो सुन्ने बित्तिकै नै इजमेल त अब खुसी भइहाले कहाँ $800 अनि कहाँ त्यो गाडी सो उनले खुसी खुसी नै ओके हुन्छ भने त्यसपछि डोरोथियाले इजमेललाई रिक्वेस्ट गरिन् कि यो बक्सलाई चाहिँ साइड लगाउनुको लागि चाहिँ मलाई हेल्प गर भनेर उनले भनिन् अनि त्यसपछि डोरोथियाले जुन गाडी इजमेललाई दिएको थियो त्यो चाहिँ एक्चुअलीमा ट्रक थियो सो त्यो ट्रकमा चाहिँ त्यही बक्स चाहिँ उनीहरूले राखे र त्यो बक्स राख्ने बेलामा चाहिँ एकदमै हेभी थियो भनेर इजमेलले बताएका थियो र उनले बारम्बार सोधी पनि रहेका थिए कि त्यो बक्समा चाहिँ के छ भनेर अनि त्यो बक्स चाहिँ 6 feet by 3 feet by 6 feet को थियो ठ्याक्कै कफिनको साइजको अनि उनले बारम्बार सोद्धाखेरि पनि डोरोथियाले चाहिँ जस्ट बुकहरू हो अनि केही सामानहरू हो जुन चाहिँ फाल्नुपर्ने थियो मलाई चाहिँदैन भनेर उनले बताइरहेकी थिइन् अनि डोरोथिया आफैले नै बाटो देखाएर उनीहरू दुवैजना चाहिँ गार्डन हाइवे भन्ने ठाउँमा पुगे र ठ्याक्कै त्यो खोलाको साइडमा चाहिँ त्यहाँनिर सामानहरू फोहोरहरू फाल्ने ठाउँ थियो र त्यहीँनिर नै उनीहरू दुईजनाले त्यो बक्सलाई चाहिँ त्यहाँ लगेर छोडिदिए त्यसपछि डोरोथिया घर फर्किन् अनि केही दिनपछि चाहिँ डोरोथियालाई एउटा लेटर आयो र त्यो लेटर चाहिँ एभर्सनले लेखेको थियो उनको बोयफ्रेन्डले लेखेको थियो र त्यो लेटरमा चाहिँ एभर्सनले बिए क्यान्सल भनेर लेखेका थिए अनि डोरोथियाले त्यो लेटर चाहिँ आफ्नो घरबेटी रिकार्डोलाई लगेर देखाएकी थिइन् र उनले चाहिँ एभर्सनले चाहिँ यसरी बिए तोड्यो भनेर उनले बताएकी थिइन् अनि त्यसको फेरि केही दिनपछि अर्को लेटर आयो र त्यो लेटरमा चाहिँ के लेखिएको थियो भने एभर्सन चाहिँ आइरिन नाम गरेको महिलासँग चाहिँ इङ्गेजमेन्ट गर्यो भनेर थियो त्यो लेटरमा अर्को केही पनि लेखिएको थियो भने एभर्सनलाई चाहिँ रिसेन्टली स्ट्रोक आएको थियो तर उनी अहिले चाहिँ एकदमै फाइन छ भनेर थियो अनि उता एभर्सनको फ्यामिली पनि एभर्सनसँग कुरा गर्नु नपाएको कारणले चाहिँ डोरोथियाले लेटरहरू लेखेर पठाएका थिए र डोरोथियाले पनि यति भनेकी थिइन् कि एभर्सनको हेल्थ चाहिँ अहिले राम्रो छैन सो त्यही भएर पनि तपाईँहरूसँग चाहिँ कुरा गर्नु पाइरहेको छैन भनेर उनले बताएकी थिइन् र डोरोथियाले चाहिँ एभर्सनको नामहरू सिग्नेचरहरू युज गरेर चाहिँ उनको सोसल बेनिफिट्सको पैसाहरू लिइराखेकी थिइन् डोरोथियाले जुन घरमा अपार्टमेन्ट लिएर बसेकी थिइन् पछि त्यही घरमा नै उनले नयाँ बोर्डिङ होम खोलेकी थिइन् अनि 1988 11 November चाहिँ एकजना सोसल वर्कर काउन्सिलर चाहिँ 52 अल्वारो मोन्टयालाई खोज्दै त्यहाँ बोर्डिङ होममा आएकी थिइन् र उनले चाहिँ अल्वारोसँग केही कन्ट्याक्ट भएको छैन भनेर बताएकी थिइन् अल्वारो मोन्टयाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ उनलाई सबैले बर्ड भनेर बोलाउने गर्थे र उनी चाहिँ होमलेस थिए र सानो उमेर हुने बेला नै उनलाई स्किजोफ्रेनिया भएको थियो सो त्यही भएर पनि सोसल वर्करहरूले चाहिँ अल्वारोलाई डोरोथियाको बाट लगेर छोडेका थिए र सोसल वर्करहरूले चेक गर्नु जाँदाखेरि पनि अल्वारो त्यहाँ एकदमै खुसी थिए अल्वारो र डोरोथिया चाहिँ यस्तो क्लोज भएका थिए कि अल्वारोले डोरोथियालाई चाहिँ आमा भनेर बोलाउने गर्थ्यो अनि बिचमा अल्वारोले आफ्नो काउन्सिलरलाई चाहिँ के कुरा कम्प्लेन गरेका थिए भने डोरोथियाले चाहिँ उनलाई जबरजस्ती औषधिहरू खुवाउन लाउँछिन् फोर्सफुल्ली औषधिहरू खुवाउन लाउँछिन् र उनले दिएको औषधि लिइसकेपछि चाहिँ जहिले पनि एकदमै थकित फिल हुन्छ भनेर उनले बताएका थिए तर उनको कुरालाई त्यति साह्रो सिरियसली लिएन किनभने उनीहरूले चाहिँ के सोचिरहेको थियो भने डोरोथियाले अब उनकै हेल्थको लागि उनकै राम्रोको लागि भनेर त्यो औषधि दिएको थियो जुन चाहिँ अल्वारोलाई सायद लिनु मन लागेको थिएन होला भनेर सोचिरहेका थिए र त्यो कुरा चाहिँ सोसल वर्करले डोरोथियालाई पनि बताएकी थिइन् र अब बर्डले चाहिँ यस्तो यस्तो भन्दैछन् है भनेर उनले सुनाएकी थिइन् र त्यो कुरा सुनिसकेपछि चाहिँ डोरोथिया एकदमै रिसाइकी एकदमै इरिटेट एकदमै पिस्ड अफ भएकी थिइन् अनि त्यो कम्प्लेन गरेको दिनमा चाहिँ सोसल वर्करले अल्वारोलाई तिमी अब बोर्डिङ होममा जाऊ र त्यहाँ गइसकेपछि चाहिँ डोरोथियालाई माफी माग भनेर उनले सम्झाएकी थिइन् र लास्ट टाइम सोसल वर्करले अल्वारोलाई देखेको भनेको पनि त्यही दिन मात्र थियो त्यसपछि चाहिँ सोसल वर्करको र अल्वारोको चाहिँ केही पनि कन्ट्याक्ट भएको थिएन र त्यही धेरै दिनसम्म कन्ट्याक्ट नभएको कारणले चाहिँ उनी त्यहाँ अल्वारोलाई खोज्दै आइपुगेकी थिइन्
डोरोथियालाई क्वेसन गर्न थालिन् कि कहाँ गयो अल्भारो भनेर. अनि डोरोथियाले सिम्पली भनिन् कि अल्भारो चाहिँ आफ्नो जेठान भेट्नको लागि भनेर मेक्सिको गएको छ भनेर उनले बताइन्. अनि त्यसको केही समयपछि चाहिँ सोसल वर्करको कुरा त्यो अल्भारोको जेठान भन्नेसँग पनि भएको थियो. अनि त्यो मान्छेले चाहिँ के भन्थ्यो भने अल्भारो चाहिँ मलाई भेट्नको लागि भनेर मेक्सिकोमा आएको थियो, बट ऊ चाहिँ अहिले गइसक्यो र त्यहाँबाट चाहिँ कहाँ गयो मलाई थाहा छैन भनेर उनले बताए. र सोसल वर्कर जुडीलाई चाहिँ यो कुराहरू डाइजेस्ट गर्नु एकदमै गाह्रो लागिरहेको थियो. उनलाई खासै भन्नुपर्दाखेरि पत्यार पनि लागिरहेको थिएन. अब अल अफ सडन अल्भारोको कहाँबाट फ्यामिली मेम्बर आयो, कहाँबाट जेठान आयो, कहाँबाट उनलाई मेक्सिकोमा फ्यामिली भेट्न जाने भनेर उनको दिमागमा आयो भन्ने कुराहरू जस्तो लागिरहेको थियो. अनि जुडीले त्यहाँ बोर्डिङ होममा भएको अरूहरूलाई पनि क्वेसन गरियो कि अल्भारो कहाँ गयो भन्दाखेरि उनीहरूले सबैजनाले मेक्सिको नै गएको छ भनेर भन्यो. कुरा सुन्दाखेरि पनि कसैले एन्सर यो दे है भनेर सिकाएको जस्तो गरी चाहिँ एन्सर दिइरहेको थियो. अनि त्यहीँनिर एकजना जोन नाम गरेको व्यक्ति थियो र त्यो व्यक्तिले चाहिँ जुडीलाई एउटा सानो पेपर पास गरे र त्यो पेपरमा चाहिँ लेखिएको थियो कि सी इज मेकिङ मी लाई, मतलब उनले चाहिँ मलाई झुट बोल्नु लगाइरहेकी छिन् भनेर. त्यसपछि जुडीले सिधै 911 फोन गरेर चाहिँ पुलिसहरूलाई त्यहाँनिर बोलाइन्. जुडीले त्यो घरको ब्याकयार्डमा अर्को केही पनि कुरा नोटिस गरिरहेकी थिइन् भने एकदमै ताजा माटोहरू थियो अनि भर्खरै खनेको जस्तो माटोहरू थियो अनि अलिकति बम्प भइरहेको थियो. सो जुडीले पुलिसलाई इन्फर्म गर्ने बेलामा चाहिँ तपाईँहरू आउने बेलामा साबेल पनि बोकेर आउनु भनेर उनले भनिन्. र सुरुमा चाहिँ पुलिसहरू अलिक कन्फ्युज थिए, लाइक किन साबेल बोकेर आइज भन्यो भन्ने टाइपको. तर पनि उनीहरूले चाहिँ साबेल बोकेर आएका थिए अनि त्यहाँनिर हेर्दाखेरि चाहिँ ब्याकयार्डमा पुरै त्यही ताजा माटोहरू थियो. अनि त्यसपछि उनीहरूले त्यही साबेलले खन्दै गर्दाखेरि चाहिँ उनीहरूले एउटा बडी फेला पारे र त्यो बडी चाहिँ फेरि नभन्दै अल्भारो मोन्टायाको थियो. त्यसपछि अब कोही पुलिसहरू त्यहाँनिर खनिरहेका थिए, कोही डोरोथियाको घरमा गएर चेक गरिरहेका थिए, कोही भने नेबरसँग इन्टरभ्यूहरू लिइरहेका थिए. अनि नेबरहरूले बताए अनुसार चाहिँ उनीहरूलाई पहिलेदेखि नै केही त गडबड छ भनेर शङ्का चाहिँ लागिरहेको थियो भनेर बताइरहेका थिए. नेबरहरूलाई चाहिँ डोरोथीले कहिले पनि ब्याकयार्डमा हेर्न पनि दिँदैनथिन् र यदि केही गरेर त्यो ब्याकयार्डमा कोही गइहालेछ भने पनि उनी चाहिँ एकदमै रिसाउने गर्थिन्. र नेबरहरूले शङ्का गर्नु थालेको चाहिँ कहिलेदेखि भन्दाखेरि डोरोथियाले चाहिँ एकजना चेफ भन्ने कामदार राखेकी थिइन् र त्यो कामदारले चाहिँ त्यहाँ ब्याकयार्डमा घरि खन्ने, घरि पुर्ने, घरि बेसमेन्टमा तोडफोड गर्ने अनि ठुल्ठुलो डस्टबिनहरूमा चाहिँ सामानहरू बोकेर जाने अनि बक्सहरू ल्याएर आउने जस त्यो सबै हेर्दाखेरि चाहिँ डोरोथियाको घरमा जहिले केही न केही चाहिँ भइरहेको थियो. देन अल अफ सडन चेफ चाहिँ बेपत्ता भयो. उनी कहाँ गयो, के गरिरहेको छन् त्यो कसैलाई पनि थाहा थिएन. अनि पुलिसले घरमा इन्भेस्टिगेट गर्ने बेलामा पनि त्यहाँनिर ब्लु कलर को खाली क्याप्सुलहरू चाहिँ भेटिएको थियो, ड्रयरमै राखिएको थियो. अनि पुलिसहरूले इन्भेस्टिगेट गरिरहेको बेलामा चाहिँ डोरोथियाले के मलाई अब तिमीहरूले एरेस्ट गर्छौ भनेर सोधेकी थिइन् र त्यो पुलिसले चाहिँ अब त्यो बेलामा खासै केही पनि बाहिर आएको थिएन. सो पुलिसले अह त्यस्तो केही पनि होइन भनेर उनले भने. त्यसपछि डोरोथियाले चाहिँ के म बाहिर कफी लिनको लागि जानु सक्छु, म एकदमै थाकिरहेको छु र त्यही कोर्नरमा चाहिँ भदा पनि बस्ने गर्छन्, सो म मेरो भदालाई पनि भेट्न चाहन्छु भनेर उनले भनिन्. पुलिसले उनलाई हुन्छ म आफै तपाईँलाई छोडिदिन्छु भनेर उनले बताए. अनि पुलिसले हुन्छ भन्ने बित्तिकै डोरोथियाले चाहिँ रातो कलरको कोट लगाइन् अनि एउटा ब्याग बोकेर चाहिँ उनी बाहिर आइन्. त्यसपछि पुलिसले नै उनलाई चाहिँ त्यहाँ बाहिर कफी सपसँग छोडेर आएर अनि पुलिस फेरि यता घरमा ब्याग आएका थियो. अनि पुलिसहरूले ब्याकयार्डमा खन्दै गर्दाखेरि चाहिँ एकजना पुलिसले बताए अनुसार उनले चाहिँ त्यहाँनिर रुखको जरा होला भनेर निकाल्दाखेरि उनको हातमा चाहिँ कपडाहरू आएको थियो, प्लास्टिकहरू आएको थियो भनेर उनले बताएका थिए. र पछि अझै खन्दै जाँदाखेरि चाहिँ उनीहरूले त्यहाँ अर्को बडी भेटाए अनि दुई दिन लगाएर उनीहरूले त्यो पुरै ब्याकयार्ड खने र दुई दिनसम्म चाहिँ उनीहरूले त्यो ब्याकयार्डमा 7 लासहरू भेटाए. पहिलो भिक्टिम थिइन् लियोना कार्पेन्टर भन्ने. उनी 78 वर्षकी थिइन् र उनलाई चाहिँ 1987 फेब्रुअरी महिनामा हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै नै उनी चाहिँ त्यहाँ बोर्डिङ होममा आएकी थिइन्. उनी विधवा थिइन्, क्यान्सर सर्भाइभर थिइन् र उनी मजाले रिकभर भएर हस्पिटलबाट डिस्चार्ज भएर चाहिँ त्यहाँ बोर्डिङ होममा आएकी थिइन्. तर बोर्डिङ होममा आइसकेपछि चाहिँ डोरोथियाले उनलाई त्यही खानामा ड्रिङ्कहरूमा चाहिँ पोइजनहरू दिने गर्थिन् र त्यही पोइजनहरू धेरै भएको कारणले नै उनको डेथ भएको थियो. डोरोथियाले उनलाई मारिसकेपछि चाहिँ उनकै चेकहरूबाट पैसा निकालेर चाहिँ उनले पुरै सपिङ गरेकी थिइन्, जुत्ता कपडा किनेकी थिइन्. अनि अर्को भिक्टिम थियो 62 वर्षको जेम्स ग्यालप भन्ने. उनले पनि हार्ट अट्याक सर्भाइभ गरेर आएका थिए, ब्रेन ट्युमर सर्जरी सर्भाइभ गरेर आएका थिए र उनी एकदमै इन्डिपेन्डेन्ट अनि एकदमै स्ट्रङ पर्सनालिटी भएको मान्छे थियो र उनलाई चाहिँ
डोरोथियाले उनको सबै त्यो फाइनेन्स ह्यान्डल गर्छु भन्ने कुरा चाहिँ चित्त बुझिरहेको थिएन र उनले सिधै डोरोथियालाई भनेको थियो कि यो जति पनि फाइनेन्सको इस्युहरू छ जे जति छ सबै म आफै ह्यान्डल गर्छु भनेर जुन कुरा चाहिँ डोरोथियालाई चित्त बुझिरहेको थिएन किनभने यदि केही गरेर उनीहरूले आफ्नो फाइनेन्स आफै हेऱ्यो भने त डोरोथियालाई त केही पनि फाइदा हुँदैन सो त्यही भएर डोरोथियाले उनलाई खानामा विष हालेर मारिदिन् र अर्की भिक्टिम थिइन् 64 वर्ष कि भेराफाया मार्टिन भन्ने र उनी चाहिँ बिहान जस्तो मात्रै त्यो बोर्डिङ होममा सिफ्ट भएकी थिइन् तर एक दिन नभइकन नै डोरोथियाले चाहिँ उनको खानामा र ड्रिङ्कहरूमा चाहिँ ड्रगहरू मिसाएर पोइजनहरू मिसाएर चाहिँ उनलाई मारेकी थिइन् अनि उनको लास भेटाउने बेलामा चाहिँ उनको मुख खुला थियो र उनको खुट्टाहरू पनि बाँधिएको थियो र उनले चाहिँ आफूलाई छुटाउनुको लागि त्यहाँनिर के खानेको जस्तो थियो अनि लास भेटाउने बेलामा उनको हातमा भएको घडी अझै पनि चलिरहेको थियो र पछि पोस्टमार्टम रिपोर्ट हेर्दाखेरि चाहिँ के अनुमान लगाएका थिए भने सायद उनलाई चाहिँ जमिनमा जिउँदै नै गाडेको हुनुपर्छ भनेर थियो अनि अर्की भिक्टिम थिइन् 64 वर्षकी डोरोथी मिलर भन्ने र उनी नेटिभ अमेरिकन थिइन् र उनी वार भेटेरियन पनि थिइन् र उनी वारबाट फर्केको कारणले चाहिँ उनलाई पिटिएसडी थियो उनलाई रात पऱ्यो कि एकदमै डर लाग्थ्यो र उनी मेडिकेसन नलिकन स्लिपिङ पिल्स नलिकन चाहिँ सुत्न सक्दिन थिइन् र उनको एकदमै नराम्रो रक्सी पिउने बानी थियो तर उनलाई पोइमहरू एकदमै मनपर्थ्यो र उनले डोरोथियालाई पनि एकदमै मन पराउँथिन् उनलाई डोरोथियासँग कुराहरू गर्न बस्न एकदमै रमाइलो लाग्थ्यो तर डोरोथियालाई चाहिँ फेरि उनीसँग बस्न फिटिक्कै मन पर्दैन थियो उनलाई यत्तिकै पनि रिस उठेर आउँथ्यो उनी बोल्यो कि उनलाई एकदम इरिटेट लाग्ने गर्थ्यो अनि 1987 अक्टोबरमा चाहिँ डोरोथियाले उनको ड्रिङ्कमा एकदमै धेरै स्लिपिङ पिल्स पुरै पिसेर अनि मिसाएर दिएकी थिइन् जसको कारणले ओभरडोज भएर अब ड्रिङ्क र धेरै औषधि मिसेर ओभरडोज भएर चाहिँ उनको डेथ भएको थियो र उनको लास भेटाउने बेलामा चाहिँ उनको यो दुईवटा हात पुरै यो छातीमा थियो र सबै डक टेपले बेरेको थियो अनि अर्को भिक्टिम छ 55 वर्षको बेन्जामिन फिङ्क भन्ने उनलाई पनि रक्सी पिउने लत थियो र उनले रक्सी छोड्नको लागि चाहिँ स्ट्रगल गरिरहेका थिए र उनलाई फोक्सोको बिमारी थियो अनि 1988 अप्रेलमा चाहिँ उनी 81 बेपत्ता भएका थिए र उनलाई लास्ट टाइम देख्नेहरूले चाहिँ के बताएका थिए भने उनलाई चाहिँ डोरोथियाले आफ्नो रुममा लिएर गएकी थिइन् र डोरोथियाले चाहिँ आज म यसको नाइट बनाइदिन्छु आज म यसको रात चाहिँ एकदमै राम्रो बनाइदिन्छु भनेर उनले लगेकी थिइन् र उनी माथि डोरोथियाको रुममा गएपछि चाहिँ उनलाई कसैले पनि देखेका थिएनन् र उनको लास भेटाउने बेलामा उनको जिउमा एउटा बक्सर मात्रै थियो अनि अर्को भिक्टिम थियो 52 वर्षको अल्भारो मोन्टाया र उनलाई चाहिँ मारिसकेपछि अनि त्यो जमिनमा गाडेपछि ठ्याक्कै उनको बडीको माथि चाहिँ एप्रिकटको बोर्ड चाहिँ त्यहाँ रोपेको थियो र अर्की भिक्टिम थिइन् 78 वर्षकी बेटी पाल्मर भन्ने र उनी बोर्डर होममा आउनुको कारण चाहिँ के थियो भने उनले मेडिकल बिलहरू एफोर्ड गर्नु सकिरहेको थिएन सो त्यही भएर चाहिँ अलिकति सस्तो हुन्छ अलिकति इजी हुन्छ भनेर चाहिँ उनी त्यहाँ आएकी थिइन् र जब डोरोथियाले चाहिँ उनको फाइनेन्सहरू हेर्छु भन्दाखेरि चाहिँ बेटीले रिफ्युज गरेकी थिइन् उनले मानेकी थिइनन् उनले म आफ्नो फाइनेन्स म आफै हेर्न सक्छु भनेर उनले भनेकी थिइन् जुन कुराले चाहिँ डोरोथियालाई एकदम रिस उठेको थियो बेटीको चाहिँ फेरि फ्यामिली फ्रेन्ड्सहरू टन्नै थिए र सबैजनाले चाहिँ उसलाई एकदमै माया गर्ने अनि केयर गर्ने गर्थे सो त्यही भएर डोरोथियाले चाहिँ उनलाई मारिसकेपछि उनलाई चिन्छ भनेर उनको टाउको अनि उनको हात खुट्टाहरू चाहिँ उनले काटेर छुट्टै राखेकी थिइन् र उनको हात खुट्टाहरू कहाँ छ भनेर अहिलेसम्म पनि पत्ता लागेको छैन र उनको लास भेट्ने बेलामा पनि जस्ट यही जिउको पार्ट मात्रै थियो टाउको र हात खुट्टा थिएन बेटीलाई मारिसकेपछि उनको आइडेन्टिटी कार्डमा आफ्नो फोटो चिप्काएर अनि बेटीको चेकबाट चाहिँ सबै पैसाहरू निकालेकी थिइन् अनि उनको एथ भिक्टिममा छ उनको आफ्नै बोयफ्रेन्ड इभन्स मोर गिलमाउथ उनले र इजमेलले त्यो बक्सलाई त्यो खोलाको किनारमा छोडेर गएपछि 1986 फर्स्ट जनवरीमा एउटा फिसरम्यानले त्यो बक्स भेटाएको थियो र उनले त्यो बक्स खोलेर हेर्दाखेरि चाहिँ त्यहाँनिर इभन्स मोरको डिकम्पोज बडी थियो र त्यो बडी चाहिँ 3 वर्षसम्म पनि पुलिसले केही आइडेन्टिफाई गर्नु सकेको थिएन कसको बडी के हो कहाँबाट आयो केही पनि लिड भेटाएको थिएन र जब डोरोथियाको यो सबै केसहरू बाहिर आयो अनि यो केसलाई इन्भेस्टिगेसन गर्ने बेलामा मात्रै थाहा भयो कि डोरोथिया र इभन्स मोरको पनि केही कनेक्सन रहेछ भनेर अनि डोरोथियाको भिक्टिमहरूको र इभन्स मोरको जिउमा पनि सेम एउटै खालको ड्रग्स चाहिँ भेटिएको थियो र 3 वर्षपछि मात्रै इभन्स मोरको फ्यामिलीले आफ्नो छोराको बारेमा खबर पाएका थिए अनि 9th भिक्टिममा छ रुथ मन्रो अब कोर्टले सुसाइड हो भनेर भने तापनि त्यहाँनिर एकदमै क्लियर छ कि रुथको हेल्थ
खराब हुनुको कारण चाहिँ त्यही डोरोथियाले दिएको ग्रीन कलरको क्रिमी एल्कोहलले गरेर नै भएको हो भनेर र उनी त्यहाँनिर जानुभन्दा अगाडिसम्म एकदमै हेल्दी थिइन् त्यहाँ गएको एक महिना पनि भएको थिएन उनी एकदमै बिरामी भएकी थिइन् र पुलिसहरूले दुई तिन दिन लगाएर त्यो सबै सातवटा बडीहरू चाहिँ बाहिर खनेर निकाले अनि सेकेन्ड बडी भेटाउने बित्तिकै नै पुलिसले चाहिँ डोरोथिया कहाँ छ भनेर सोधेका थिए र त्यो बेलामा मात्रै उनीहरूले रियलाइज गरे कि डोरोथिया चाहिँ त्यहाँबाट भागेर एले पुगिसकेकी थिइन् अनि उनी एलेमा पाँच दिनसम्म एउटा मोटेलमा बसिरहेकी थिइन् अनि उनको घरमा चाहिँ त्यहाँनिर त्यत्रो बबाल मचिरहेको छ त्यहाँनिर पुलिसहरूले लास निकालिरहेको छ घरहरू पुरै इन्भेस्टिगेट गरिरहेको छ भने उता एलेमा डोरोथिया चाहिँ पुरै चिल पारामा बेलुका बेलुका भएपछि बार जाने अनि यस्तै अब एल्डर मान्छेहरूलाई रिच आउट गर्ने एल्डर मान्छेहरूबाट एप्रोच गरेर जाने अनि उनीहरूसँग गफ गर्ने तिम्रो सोसल बेनिफिट्सहरू कति छ तिम्रो कतिको के पेन्सन आउँछ भनेर यस्तै यस्तै कुरा गरेर बस्ने गर्थिन् अनि एलेको एउटा बारमा डोरोथियाले चार्ल्स नाम गरेको व्यक्ति भेटेकी थिइन् र उनले चार्ल्सलाई चाहिँ आफ्नो नाम डोना जोहन्सन भनेर बताएकी थिइन् डोरोथियाले चार्ल्ससँग कुरा गरिराख्दाखेरि चाहिँ चार्ल्सलाई अलिकति कस्तो वियर्ड लागिरहेको थियो उनलाई चाहिँ समथिङ इज रङ केही न केही चाहिँ यहाँ रङ छ भन्ने चाहिँ फिल आइरहेको थियो उनले डोरोथियालाई पहिला पनि काहीँ देखेको छ कि भन्ने त्यस्तो त्यस्तो फिल चाहिँ भइरहेको थियो चार्ल्सलाई त्यस्तै अनइजी फिल भएको कारणले चाहिँ उनले अब आज चाहिँ मसँग टाइम छैन हामीहरू भोलि अलि राम्रोसँग भेटौँला अलि राम्रोसँग कुरा गरौँला भनेर उनी त्यहाँबाट घर गए अनि भोलिपल्ट साथीसँग यस्तै ह्याङआउट गरेर बसिरहेको बेलामा चाहिँ टिभीमा डोरोथिया पोइन्टेको बारेमा चाहिँ दिइरहेको थियो पुरै ब्रेकिङ न्युज भनेर त्यसपछि उनले डोरोथियालाई फोन गरे र सोधे कि तिमी कहाँ छौ भनेर अनि डोरोथियाले म मोटेलमै छु म रुममै छु भनेर उनले भनिन् अनि त्यसपछि उनले पुलिसलाई फोन गरेर चाहिँ ल डोरोथिया पोइन्टे चाहिँ यसरी रुममा बसिरहेको छ यो यो मोटेलमा बसिरहेको छ तपाईँहरू गएर उनलाई एरेस्ट गर्नु सक्नुहुन्छ भनेर उनले टिप दिए अनि नभन्दै पुलिसहरू त्यहाँ आइपुगे र डोरोथियालाई एरेस्ट गरेर लगे अनि पुलिसले डोरोथियालाई एरेस्ट गर्ने बित्तिकै नै डोरोथियाले चाहिँ मैले मारेको होइन मैले केही पनि गरेको होइन भनेर चाहिँ भनिरहेकी थिइन् र उनलाई 9 मर्डर चार्जहरू लगाएको थियो तर उनलाई 3 मात्र मर्डरको लागि चाहिँ गिल्टी पाए र त्योमा पनि 2 चाहिँ फर्स्ट डिग्री मर्डर थियो डोरोथी मिलर र बेन्जामिन फ्रिङको लागि चाहिँ फर्स्ट डिग्री मर्डर थियो र लियोना कार्पेन्टरवाला मर्डरको लागि चाहिँ उनलाई सेकेन्ड डिग्री मर्डरको चार्ज लागिएको थियो बाँकीको 6 लागि चाहिँ ज्युरीहरूले प्रुभ गर्न सकेका थिएनन् कि उसले नै हो भनेर झन् डोरोथियाको डिफेन्सले त के रिजन दिएका थिए भने तपाईँहरू आफै हेर्नुहोस् लाइक यति स्विट हुनुहुन्छ यति राम्रो हुनुहुन्छ हेर्दाखेरि पनि मर्डर जस्तो देखिँदैन आई बिलिभ कि उसले चाहिँ झुट बोलेको हो चोरी गरेको हो तर मर्डर चाहिँ गरेको होइन भनेर भनेको थियो त्यो डायलगहरू पढ्दाखेरि पनि मलाई त के खालको मान्छेहरू हुन्छ कसरी चाहिँ डिफेन्स लयर भयो भन्ने जस्तो चाहिँ फिल भइरहेको थियो अनि यो केसको ट्रायललाई लिएर मान्छेहरूको ओपिनियन सुन्दाखेरि चाहिँ के थियो भने ज्युरीहरूले डोरोथियालाई त्यो सजाय सुनाउनुको कारण एउटा त उनको एपियरेन्सले गरेर पनि हो भनेर थियो जुन सुनेर चाहिँ मलाई अचम्म लागिरहेको थियो यस्तो डेन्जरस मान्छेलाई पनि स्विट एडोरेबल क्युट भनेर छुट दिन थाल्यो भने त भिक्टिमहरूको बडीमा धेरै मात्रामा चाहिँ बेन्जोडायाजेपिन्स र फ्लुराजेपाम भेटाएको थियो र यो 2 ड्रग्सहरूमा एउटा ड्रग्स चाहिँ आइरन ग्रेगरीको मेडिकेसन थियो जुन चाहिँ डोरोथियाले आइरनको घरबाट चोरेकी थिइन् सो उनलाई 2 फर्स्ट डिग्री मर्डरको लागि चाहिँ आजीवन कारोबासको सजाय सुनाइएको थियो र उनी जेलमा हुने बेला पनि उनले चाहिँ म इनोसेन्ट छु नै भनेर भनिरहेकी थिइन् अनि 1998 डोरोथीले सेन बग्बी भन्ने जर्नलिस्टलाई भेटेकी थिइन् र सेन चाहिँ उनको इन्टरभ्यू लिनको लागि भनेर आएका थिए र इन्टरभ्यूको सबै काम सकिसकेपछि पनि उनीहरू दुवैजना चाहिँ एकअर्कालाई लेटरहरू लेख्ने पठाउने रिसिभ गर्ने गर्थे अनि डोरोथियाले चाहिँ सेनलाई पुरै त्यो कुकिङ रेसिपीहरू लेखेर पठाउने गर्थिन् अनि 2004 चाहिँ कुकिङ विथ सिरियल किलर रेसिपी फ्रम डोरोथिया पोइन्टे भनेर बुक रिलिज गरिएको थियो र 2011 27 चाहिँ चौसिलाको प्रिजनमा डोरोथियाको नेचुरल कजको कारणले चाहिँ मृत्यु भएको थियो र त्यो बेलामा उनी 82 थिइन् र आजको केसको लागि मेरो मेन सोर्स भनेको चाहिँ द कर्प्स कलेक्टर भन्ने बुक हो बाई जेनोभेभा ओर्टिजको र बुकमा त धेरै नै इन्फर्मेसन छ सो एकदमै फिल्टर गरेर एकदमै इम्पोर्टेन्ट कुराहरू मात्रै सेलेक्ट गरेर भनेकी छु सो यदि कसैलाई ट्रु क्राइम स्टोरी बेस्ट बुक पढ्न मन लाग्छ भने पनि तपाईँहरूले चाहिँ यो बुक पढ्न सक्नुहुन्छ र नेटफ्लिक्समा चाहिँ माई वर्स्ट रुममेट भनेर छ र त्यसमा आई थिङ्क 3rd कि 4th चाहिँ डोरोथिया
डोरोथिया पोइन्टेको बारेमा छ र साथसाथै त्यहाँ अर्को दुई तिनवटा केस पनि छ. सो यदि कसैलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ. अब त्यहाँनिर डिटेक्टिभहरूको पोइन्ट अफ भ्यूबाट हुन्छ, सो डिटेक्टिभहरूबाट सुन्दा पनि अलिकति इन्ट्रेस्टिङै हुन्छ. एनिवे आजको लागि यति नै. यदि तपाईँहरूलाई क्राइम स्टोरी सुन्न इन्ट्रेस्ट लाग्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला. र यदि कुनै केस स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो इन्स्टाग्राम, फेसबुक, ट्विटर, रेडिट थ्रु चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ. मेरो सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ. सो आजको लागि यति नै. अर्को क्राइम स्टोरी लिएर अर्को मन्डे आउनेछु. त्यति दिनजेलसम्मको लागि स्टे सेफ, टेक केयर एन्ड बाई बाई.